नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल मिठो रेसिपीको अर्को भिडियोमा। आज चाहिँ तपाईहरुको बीचमा क्याप्सिकम र आलुको रेसिपी तयार गर्न खोजिरहेको छु र बनाउँदाखेरिमा अति नै सजिलो हुने र खाँदाखेरिमा मिठो पनि भन्ने सिम्पल तरिकाको क्याप्सिकम विथ पोट्याटोलाई म शेयर गर्दैछु। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो चाहिँ भिडियोलाई लाइक गरिदिनुस् र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। अब चाहिँ बनाउनको लागि अलिकति तेल भाँडामा राखिदिने। अब यो तेल तातियोस्, माथिबाट प्याजलाई राखिदिने। जति पनि भेजिटेबल युज गर्छु सबै ठुलो साइजमा हामी राख्नेछौँ। क्याप्सिकमलाई पनि राखिदिएको छु। क्याप्सिकम पनि ठुलो नै साइजमा छ र बीचमा यसरी चलाउने। हल्का मात्रामा फ्राई भइसकेपछि माथिबाट हरियो खुर्सानीलाई पनि राखिदिने र बीचमा फेरि पनि यसलाई चलाउने। अब अलिकति अदुवा र लसुनको पेस्ट राखेर चलाइदिने। हल्का मात्रामा अदुवा लसुनको बास्ना आउन थालिसकेपछि टमाटरलाई राखिदिने र यसलाई पनि यसरी चलाउने। हल्का टमाटर सफ्ट हुन थालेपछि अलिकति बेसारलाई राख्ने, धुलो खुर्सानी पनि राखिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनुहोस् र जिरा र धनियाको धुलोलाई पनि सँगै राखिदिने। र यतिको भएपछि स्वाद अनुसारको नुन पनि सँगै राखेर अब यसलाई चलाइदिनु पर्छ। के तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ? यदि छ भने तपाईहरुलाई धन्यवाद, छैन भने सब्स्क्राइब पनि गर्नुहोस् र बोइल गरेको आलुलाई माथिबाट राखिदिने र यसलाई पनि यसरी चलाउने। सबै मसलाहरू आलुमा लाग्ने गरी हल्का मात्रामा फ्राई भएपछि लगभग तयार हुन थालेको छ। मैले माथिबाट धनियाको पातलाई राखेर अब यसलाई चलाइदिनु पर्छ। र यतिको भएपछि क्याप्सिकम र यो आलुको रेसिपी तयार भयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।